हाम्रो कार्यक्रम जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म हामी सडकमा रहनेछौँ। भोकोस् नाङ्गोस् तर योद्धा देशका योद्धा साथीहरू कदापि डराउने छैनन्, कदापि पछि हट्ने छैन भनेर म यहाँलाई विश्वास दिलाउन चाहन्छु। विदेशी दलाल होसियार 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 विदेशी दलाल होसियार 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 विदेशी दलाल होसियार होसियार कृपया साथीहरू दुई लाइनमा बसेर सभ्य र भव्य तरिकाले देशका योद्धा हो हामी, हो कि होइन? त्यस कारणले गर्दाखेरि सभ्य नागरिकको परिचय दिएर सभ्य युवाको परिचय दिएर हामी आफ्नो तरिकाले लाइनमा मिलाएर बस्नु।